नमस्ते। आज म एसक्यूसी अर्थात स्टूडेंट क्वालिटी सर्कल विद्यार्थीहरुको गुणीय चक्र को दृष्टिकोण बारे केही चर्चा गर्न गइरहेको छु। समष्टि रूपमा यसलाई भन्दा यस किसिमको दृष्टिकोण व्यक्तित्व केन्द्रित चौमुखी दृष्टिकोण अङ्गीकरण गरेको पाइन्छ। चौमुखी दृष्टिकोण भन्नाले चार प्रकारका दृष्टिकोणहरू एकैसाथ साथसाथै लिएर प्रयोग गरेको पाइन्छ। चार मध्ये पहिलो दृष्टिकोण पहिलो अङ्ग हो आत्मानुभव भन्ने गर्छु, अर्थात् आफैमा आफूले आफूप्रति विश्वास र प्रेरणा जगाउने आत्मानुभव। अब यसलाई विस्तृतसँग पछि भनौँला। दोस्रो भनेको सहकार्यात्मक प्रतिफल, भनेको मतलब समूहमा रहेर काम गर्दा सबैलाई फाइदा हुने खालको दृष्टिकोण लिने। अनि तेस्रो भनेको तथ्यात्मक पारदर्शिता, अर्थात् तथ्य तथ्याङ्कहरू सबैसँग खुला रूपमा राख्ने, प्रष्टसँग राख्ने। अनि चौथो भनेको विकासको निरन्तरता, अर्थात् एकपछि अर्को लक्ष्यलाई प्राप्त गर्दै उन्नतितर्फ लम्किने। यसरी चार प्रकारका दृष्टिकोणलाई एकैसाथ सँगसँगै समेटेर एसक्युसी कार्यक्रम सञ्चालन गर्ने भएको हुँदा एसक्युसी दृष्टिकोणलाई चौमुखी दृष्टिकोण भन्नु उचित देखिन्छ। तर याद गर्नुहोस्, यसमा व्यक्तित्व चाहिँ केन्द्रमा राखिएको हुन्छ र चारवटा दृष्टिकोणलाई सँगसँगै लिएर गएर व्यक्तित्वलाई केन्द्रमा राखेर एसक्युसी कार्यक्रम सञ्चालन हुन्छ, जसले गर्दा व्यक्तित्व विकास गर्नेतर्फ विद्यार्थीहरू लागि पर्छन्। आफ्नो समस्या समाधान गर्दा गर्दै समस्या समाधान गर्दा यी चारैवटा दृष्टिकोणहरू सँगसँगै उनीहरूले राखिरहेका हुन्छन्। जस्तो आत्मानुभव भन्न साथै आफूले आफूलाई नै पुरा विश्वास गरेको र आफूले आफैलाई नै प्रेरणा दिएर अगाडि बढिरहेका हुन्छन्।
प्रत्येक एसक्यूसी का सहपाठीहरूले अर्को त्यस्तै एकदमै जरुरी समूहमा रहेर काम गर्ने भएका हुनाले सबैलाई फाइदा पुर्याउने किसिमको काम गरिरहेका हुन्छ सकारात्मक प्रतिफल अर्को तथ्यांक पारदर्शिता भनेको तथ्य तथ्यांक संकलन सबैले मिलेर गर्दाखेरि र त्यसलाई प्रष्टसँग सबैलाई देखाउने किसिमबाट कुनै लुकाई छिपाई नगरिकन अथवा त्यसलाई बाङ्गो टिङ्गो नपारिकनै सबैलाई देखाउँदै जाने भएको हुनाले तथ्यात्मक पारदर्शिता पनि रहनेछ र अर्को विकासको निरन्तरता यसै समस्या समाधान गर्ने भनेर रमाइलो मात्र नगरेर एक लक्ष्य पुरा गरेर अगाडि बढ्दै अर्को लक्ष्य फेरि पुरा गर्दै अगाडि बढ्दै जाँदा निरन्तर एउटा विकासको अथवा उन्नति हुने पनि यस दृष्टिकोणमा राखिएको हुन्छ त्यसैले यी चारैवटालाई सँगसँगै लिएर जान सकियो भने र यो चारवटा लिएर जानै पर्छ एसक्युसीको कार्यक्रम सञ्चालन त्यसै गरेर हुन्छ ल त आजलाई यत्तिकै फेरि पछि अरू लिएर आउनेछु एसक्युसीबारे नमस्कार।